पख त राइट रोटेशनल मोसन भनेर लेखेँ मैले है त रोटेशनल डायनामिक्स भनेर भन्छौँ हामी है रोटेशनल डायनामिक्स भनेर भने मैले सुरक्षा वेट भन त नानु गुड इभिनिङ सर गुड इभिनिङ सर हजुरको इन्ट्रोडक्सन भन्नु न मेरो नाम चाहिँ नवनाथ बुढाथोकी हो है अब आज हामी चाहिँ रोटेशनल डायनामिक्सबाट केही कुराहरू डिस्कस गर्छौं है यति नै हो नि अरु केही भन्नु छ त सर हजुर नि नेममा पढाउनुहुन्छ पढाउँछु मैले ल यहाँ वेट है कृष्ण भन त सर कुनमा हजुर सर सर आज तपाईँ पढाउनुहुन्छ आज म पढाउँछु हजुरको नाम के हो सर कति बेला स्टार्ट गर्नुभएको सर भर्खर स्टार्ट टपिकको नाम मात्रै लेखेको छ अब स्टार्ट गर्छु है यहाँनिर यो जम्मै खै त अटो एडमिट हुँदो रहेछ क्या एडमिट गर्नुपर्ने रहेछ त्यही भएर यो स्क्रिनमा यो आएको भएर मैले स्टार्ट गरेको छैन एकैछिन है के थियो नसिरले केही भन्नु थियो मोहम्मद हेलो गुड इभिनिङ सर गुड इभिनिङ भन बाबु तपाईँ सर आज मात्र पढाउने कि रेगुलर हो अब तपाईँको मेरो अब यो टपिक स्टार्ट गरे भने यो टपिक म कम्प्लिट गर्छु अब अरु चाहिँ सरले नै लिनुहुन्छ है ए हुन्छ सर त्यो नोट बनाउनको लागि भन्दै थिएँ कि नलेख्नु भने ए ओके सरकै कन्टिन्यू हुन्छ ल सरको टाइम अब अलिकति बिजी भएर म आज यहाँ जोइन भएको छु ल हेरौँ रोटेशनल डायनामिक्स भनेर भने मैले है ल हेरौँ त वेट अर्को एकजना मोहम्मदको भइसक्यो ल गुड हेर त ल अब स्टार्ट गरौँ है टाइम वेस्ट नगरौँ अब ल हामीसँग के छ भने रोटेशनल डायनामिक्स भने मैले जनरली हामी टपिकको नाम लेख्दै गर्दाखेरि चाहिँ रोटेसन अफ रिजिड बडिज भनेर लेख्छौँ है रोटेसन अफ रिजिड बडिज भनेर लेख्छौँ हामी अब यो रिजिड बडिज भनेर किन लेखिन्छ त है रिजिड बडिज नै भनेर किन लेखिन्छ त भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो रोटेसन मोसन पढ्दै गर्दाखेरि चाहिँ रोटेसनमा हामीले डिल गर्ने जति पनि वर्किङ फर्मुलाजहरू आउँछन् हैन एक्सप्रेसनहरू आउँछ दे आर एप्लिकेबल ओन्ली फर रिजिड बडिज भनेर भन्छौँ हामी है त्यो कस्तो भने रिजिड बडीको केसमा चाहिँ जस्तो बडीलाई तिमीले मोसनमा ल्याउँदै गर्दा त्यो भित्र भएका पार्टिकलहरू हुन्छ नि पार्टिकलहरुमा कुनै पनि डिस्टर्बेन्स आउनु भएन के पार्टिकलहरु चाहिँ के त भने फिक्स्ड भएर बस्नु पर्यो इन्टर पार्टिकल डिस्टेन्स जहिले पनि फिक्स रहिरहनु पर्यो यो के का लागि त भने नि जस्तो तिमीले एउटा बडी रोटेट गरिरहेछ अनि त्यो रोटेटिङ बडीको मोसन तिमीलाई स्टडी गर्नु छ अनि त्यो भित्र भएका पार्टिकलहरु नै र्यान्डमली मुभ गर्न थाले हैन र्यान्डमली मुभ गर्न थाले भने त हामीलाई ती पार्टिकलको मोसनहरुले हाम्रो मोसनलाई कम्प्लिकेटेड बनाइदिन्छ त्यसकारणले हामी कस्तो खालको बडी चुज गर्छौं भने जहाँ पार्टिकलहरु जहिले पनि के हुन्छ त भने फिक्स्ड हुन्छ है त पार्टिकल्स आर फिक्स्ड भनेर मैले जहाँ पार्टिकलहरु के हुन्छ त अलवेज फिक्स्ड हुन्छ र अहिलेसम्म 100% पर्फेक्ट रिजिड बडी भन्ने भेटिएको चाहिँ छैन है अहिलेसम्म 100% पर्फेक्ट रिजिड बडी भेटिएको भने छैन तर हाई डिग्री अफ रिजिडनेस भएको अहिलेसम्म हाई रिजिडनेस भएको बडी भनेको चाहिँ डायमन्ड नै हो है यो पोइन्टलाई मार्क गर्दा हुन्छ
डायमन्ड नै हो। कहिलेकाहीँ इलास्टिसिटी च्याप्टरलाई रेफरेन्स मानेर यस्ता खालका क्वेसनहरू नसोध्ला भन्न सकिँदैन। र हामीले डिल गर्ने बडिजहरू जम्मै के हो त रिजिड बडिज नै हो है। के छ भने कुनै पनि एउटा रिजिड बडी रोटेट गर्दैछ है, कुनै पनि रिजिड बडी रोटेट गर्दैछ भने एउटा रोटेटिङ रिजिड बडीको मैले एउटा फिगर बनाएँ हेर है त। अब यो फिगर मैले यस्तो आर्बिट्रेरी बनाएँ किनभने रिजिड बडी जस्तो पनि हुन सक्छ। जस्तो हामीले क्लासरुममा बस्दै गर्दाखेरि चाहिँ व्हाइट बोर्ड देख्छौँ, हामी डस्टरहरू देख्छौँ होइन, बस्ने डेस्क बेन्चहरू, ती जम्मै रिजिड बडीकै इक्जाम्पलहरू नै हो है। कुनै रेक्टेङ्गुलर होला, कुनै स्क्वायर होला, कुनै सिलिन्ड्रिकल होला, कुनै सर्कल होला होइन, एन्ड सो अन। रिजिड बडीको सेप जस्तो हुन पनि सक्छ। र अब रिजिड बडी इज कम्पोज्ड अफ लार्ज नम्बर अफ पार्टिकल्स भनेर हामीलाई थाहा छ। ल मैले M1 भन्ने एउटा पार्टिकल लिएँ र हामीसँग जुन यो बडी छ नि हेर त, यो बडीलाई 1 कम्प्लिट रेभोल्युसन गराउँदै गर्दा यो M1 भन्ने पार्टिकलले फलो गर्ने पाथ कस्तो हुन्छ हेर त, सर्कुलर हुन्छ नि है। M1 भन्ने पार्टिकलले फलो गर्ने पाथ कस्तो हुन्छ त, सर्कुलर हुन्छ। रेडियस R1 बनायो भने मैले। ल हामीसँग अर्को एउटा के छ भने नि है, हामीसँग के छ भने अर्को एउटा पार्टिकल छ M2 भनेर लेखेँ मैले है। M2 पार्टिकल छ। अब यो पार्टिकल पनि के त भन्दा एउटा सर्कुलर ट्र्याकमा रिभल्भ गर्छ। यो पार्टिकल पनि के गर्छ भने एउटा सर्कुलर ट्र्याकमा रिभल्भ गर्छ र सर्कुलर ट्र्याक अफ सर्टेन रेडियस भइ नै हाल्छ, रेडियस R2 भने, एन्ड सो अन। यस्ता थुप्रै पार्टिकलहरू छन् है त। यस्ता थुप्रै पार्टिकलहरू छ। मानौ मैले अर्को थर्ड पार्टिकलले यहाँनिर छ M3 भनेर लिए। अब यो यसरी सर्कलमा रिभल्भ गरिरहेको छ है, यसरी सर्कलमा रिभल्भ गरिरहेको छ हेर त। R3 रेडियस भएको अर्को एउटा सर्कल बनाएको भनेर भने मैले। अब यस्ता थुप्रै पार्टिकलहरू छ र हामीले सजिलोको लागि मैले 3वटा पार्टिकल मात्रै बनाएँ यहाँ है। हामी जस्ट इमेजिन गर्न सक्छौँ कि यहाँ थुप्रै पार्टिकलहरू छ, एउटा बडी घुम्दै गर्दा ती भएका पार्टिकल, त्यो भित्र भएका जम्मै पार्टिकलहरू डिफ्रेन्ट सर्कलमा रिभल्भ गरिरहेका छन् है त। डिफ्रेन्ट सर्कल भनेको मिनिङ के हो भने रेडियस के छ, डिफ्रेन्ट छ नि त, त्यस कारणले डिफ्रेन्ट सर्कलमा रिभल्भ गरिरहेका छन् भन्न मिल्छ। अब हेर त, यहाँ थुप्रै N वटा पासेसहरू छ भित्र भन्ने बुझौँ। ती जम्मै पार्टिकलहरू त डिफ्रेन्ट सर्कलमा रिभल्भ गरिरहेका हुन्छन् नि। ती सबैको त के हुन्छ, आफ्नै आफ्नै सेन्टर हुन्छ, आफ्नै आफ्नै रेडियस हुन्छ नि। ती सबै पार्टिकल कन्सिडर गर्यो भने यी जुन सेन्टरहरू छ नि, यी सबै सेन्टरहरू अटोमेटिकली जोडिन्छ क्या। सेन्टर जोडियो भने त आखिर पोइन्ट जोडियो भने एउटा के भन्छ, पोइन्ट जोडियो भने त एउटा स्ट्रेट लाइन बन्छ। त्यो स्ट्रेट लाइन नै के हो त भने है, त्यो स्ट्रेट लाइन नै के हो त भने एक्सिस हो, एक्सिस अफ रोटेसन है। के हो त, एक्सिस अफ रोटेसन हो है। त्यसलाई हामी के भन्छौँ त, एक्सिस अफ रोटेसन भनेर भन्छौँ है, एक्सिस अफ रोटेसन भनेर भन्छौँ न हो। त्यही भएर बडी सर्कलमा रिभल्भ गर्दै गर्दाखेरि एउटा सेन्टरको अबाउटमा रिभल्भ गर्छ भन्छौँ भने रोटेसनको केसमा चाहिँ बडी रोटेट्स अबाउट एन्ड फिक्स्ड एक्सिस भनेर भन्छौँ। एउटा एक्सिसलाई फिक्स्ड मानेर बडी के गर्छ त भने रोटेट गर्छ है त। अब हेर, एउटा बडी रोटेट गर्दै गर्दा त्यो भित्र भएका सबै पार्टिकलहरू डिफ्रेन्ट सर्कलमा रिभल्भ गर्छ भन्ने कुरामा हामीलाई समस्या भएन हैन। हेर, अब यो रिजिड बडी रोटेट गरिरहेको छ है, रिजिड बडी रोटेट गरिरहेको छ। अनि यो रोटेट गरिरहेको बडीलाई हामीले रेस्टमा ल्याउन खोज्यौँ है। यो रोटेट गरिरहेको बडीलाई रेस्टमा ल्याउन खोज्यो भने यो रेस्टमा नआउन खोज्छ के है, यो रेस्टमा नआउन खोज्छ। अनि यो मानव रेस्टमा छ, यसलाई मोसनमा लान खोज्यो भने यो मोसनमा नजान खोज्छ। यसले आफ्नो स्टेट चेन्ज गर्न खोज्दैन के। मोसनमा छ भने मोसनमै रहिरहन खोज्छ, रेस्टमा छ भने रेस्टमै रहिरहन खोज्छ नि त। यसको मिनिङ के त भने हामीले जे गर्न खोज्छौँ बडीले त्यही नगर्न खोज्छ। को मिनिङ के हो भने त्यो बडीले त हामीसँग न्यू खोज्या हो नि त हैन। न्यू खोज्ने प्रोपर्टीसँग जोडिएको कुरालाई हामीले के भन्छौँ भने त्यो बडीको एनर्सिया भन्छौँ है। त्यसलाई के भन्छौँ त, त्यो बडीको हामी एनर्सिया भनेर भन्छौँ, त्यसलाई हामी एनर्सिया भनेर भन्छौँ। र रोटेटिङ बडीको एनर्सियालाई हामी कसरी मेजर गर्छौँ यहाँ भने नि, इन टर्म्स अफ, आखिर एनर्सिया त प्रोपर्टी हो नि त हैन। मेजर गर्नलाई चाहिँ हामी इन टर्म्स अफ मोमेन्ट अफ एनर्सिया भनेर मेजर गर्छौँ। मोमेन्ट अफ एनर्सिया भन्छौँ। सिम्बलाइज चाहिँ हामी के त भने आईले सिम्बलाइज गर्छौँ है। आईले के गर्छौँ त, सिम्बलाइज गर्छौँ। र यो मोमेन्ट अफ एनर्सिया आईलाई म्याथमेटिकली चाहिँ हामी कसरी रिप्रेजेन्ट गर्छौँ भने एउटा एक्सिसको अबाउटमा एउटा के छ भने हामीसँग एउटा बडी छ। ल हेरौँ त, यहाँ मास भएको बडी छ र यो सर्कलमा यसरी के गरिरहेको छ भने रोटेट गरिरहेको छ भने यो एक्सिसबाट सर्टेन परपेन्डिकुलर डिस्टेन्स टाढा होला है। आर परपेन्डिकुलर डिस्टेन्स टाढा छ भने यो बडीको मोमेन्ट अफ एनर्सियालाई हामी इन टर्म्स अफ कसरी मेजर गर्छौँ भने प्रोडक्ट अफ मास एन्ड द स्क्वायर अफ द
perpendicular distance from axis of rotation भन्छौँ युनिटको कुरा गर्यो भने kg मिटर स्क्वायर भयो है m थाहा छ तिमीलाई हैन रोटेटिङ बडीको मास थाहा छ र चाहिँ एक्सिसबाटको परपेन्डिकुलर डिस्टेन्स r थाहा छ भने you can easily determine or you can easily calculate the moment of inertia त्यही भएर यो मेजरेबल क्वान्टिटी भयो र फिजिक्सको भाषामा के छ भने all the measurable quantities are physical quantities है त त्यही भएर मोमेन्ट अफ इनर्शिया फिजिकल क्वान्टिटी हो फिजिकल क्वान्टिटी भइसकेपछि आइदर स्केलर होला अथवा भेक्टर होला है आइदर स्केलर होला र भेक्टर होला है हामीले के विचार गर्नु पर्यो भने फिजिकल क्वान्टिटी भयो भनेर चाहिँ त्यो कम्प्लिट भएन कि स्केलर हो कि भेक्टर हो भन्ने कुरालाई चाहिँ हामीले हेर त स्केलर हो कि भेक्टर हो भन्ने कुरालाई हामीले नोटिस गर्नुपर्छ केयर गर्नुपर्छ जनरली स्केलर भेक्टर भन्दा पर गएर हामी मोमेन्ट अफ इनर्शियालाई टेन्सर क्वान्टिटी हो भनेर भन्छौँ है के भन्छौँ त भने मोमेन्ट अफ इनर्शियालाई टेन्सर क्वान्टिटी भनेर भन्छौँ है टेन्सर क्वान्टिटी भनेर भन्छौँ है तिमीहरूको बुक वाइज हुन्छ कुनै बुकहरुमा स्केलर भनेर पनि लेखिदिएको होला यो स्केलर पनि हो हामीले के भन्ने बुझ्ने भने टेन्सर भित्रै पर्छ क्या स्केलर भेक्टर क्वान्टिटी भनेको टेन्सर भित्रै पर्छ है हामीले के बुझौँ भने नि टेन्सर मात्रै भन्यो भने कस्तो हो भने यदि यसरी बुझ्नु कि डिफ्रेन्ट डाइरेक्सनमा वेट डिफ्रेन्ट डाइरेक्सनमा डिफ्रेन्ट म्याग्निट्युड है गिव्स भनौँ न गिव्स डिफ्रेन्ट म्याग्निट्युड्स है गिव्स डिफ्रेन्ट म्याग्निट्युड्स है gives different magnitude in magnitude in different direction है त डिफ्रेन्ट डाइरेक्सनमा डिफ्रेन्ट म्याग्निट्युड दिने क्वान्टिटीलाई हामी टेन्सर क्वान्टिटी भन्छौँ यो कसरी भनेर म एकैछिनमा भनिहाल्छु है जस्तो हेर यो टेन्सर क्वान्टिटीको हकमा हामीले हेर गिव्स डिफ्रेन्ट म्याग्निट्युड इन डिफ्रेन्ट डाइरेक्सन भने नि तिमीलाई अलिकति एडभान्स कसैले यहाँ र्याङ्क भनेर लेखिरहेको जस्तो देखेँ मैले अलिकति एडभान्स डेफिनेसन हो त्यो र्याङ्कको हिसाबमा चाहिँ हैन टेन्सरलाई हामी स्केलर र भेक्टरको भित्र गएर स्केलर र भेक्टरको टर्ममा डिफाइन गर्दाखेरि चाहिँ टेन्सर हैन जसको र्याङ्कको टर्म भन्छ के र्याङ्क कति छ भने 0 छ भने त्यसलाई स्केलर भन्छौँ हामी है र्याङ्क 1 छ भने त्यो के हो त भने भेक्टर क्वान्टिटी हो भनेर भन्छौँ हामी है यो इन्फर्मेसनको लागि मात्रै हो नलेजको लागि मात्रै हो यो के कसरी बुझ्नु भने नि हाम्रो भाषामा कसरी बुझ भने र्याङ्क भनेको डाइरेक्सन भनेर बुझ है र्याङ्क भनेको डाइरेक्सन भनेर बुझ यदि र्याङ्क 0 भनेको डाइरेक्सन छैन भने त्यो स्केलर हो टेन्सर विथ र्याङ्क 0 भनेको स्केलर हो टेन्सर विथ र्याङ्क 1 भन्यो भने चाहिँ र्याङ्क 1 भनेको डाइरेक्सन छ भनेको हो त्यही भएर त्यो भेक्टर क्वान्टिटी हो भनेर बुझ्ने है तर अब हामीले र्याङ्क भनेर बुझ्न थाल्यो भने त्यो हामीलाई झनै कम्प्लिकेटेड भएर जान्छ तिमीलाई सजिलो बुझ्ने भाषा मात्रै भनिदिएँ मैले र्याङ्क भनेको अहिले बुझ्नलाई हुन त डाइरेक्सनै होइन फेरि है अहिले बुझ्नलाई चाहिँ र्याङ्कलाई डाइरेक्सनसँग कम्पेयर गर्दै मैले जोड्दै के र्याङ्क 0 भयो भने हामी टेन्सर विथ र्याङ्क 0 भयो भने स्केलर भन्छौँ भनेको र्याङ्कलाई डाइरेक्सन मान्यो भने के त टेन्सर विथ डाइरेक्सनै छैन भने त्यो स्केलर हो टेन्सर विथ के भयो र्याङ्क 1 भएको टेन्सरलाई हामीले भेक्टर भनेर भन्छौँ डाइरेक्सन छ भन्ने बुझ्ने अहिले चाहिँ हामीले यहाँ कसरी बुझ्ने भने इट गिव्स डिफ्रेन्ट म्याग्निट्युड इन डिफ्रेन्ट डाइरेक्सन भन्छौँ नि हामीले डिफ्रेन्ट म्याग्निट्युड है गिव्स डिफ्रेन्ट म्याग्निट्युड इन डिफ्रेन्ट डाइरेक्सन भनेर भन्यो भने है इट गिव्स डिफ्रेन्ट म्याग्निट्युड इन डिफ्रेन्ट डाइरेक्सन दिन्छ यसले त्यही भएर टेन्सर क्वान्टिटी हो जस्तो एउटा एक्जाम्पलको मात्रै कुरा गर्नु पर्दाखेरि है वेट एउटा एक्जाम्पलको मात्रै कुरा गर्नु पर्दाखेरि जस्तो कुनै एउटा अब्जेक्टको है कुनै पनि एउटा अब्जेक्टको चाहिँ जस्ट एउटा एक्जाम्पल तिमीहरूलाई एउटा भनौँ न रिङको कुरा गरौँ एउटा है एउटा रिङको कुरा गरौँ त्यो रिङको चाहिँ अबाउट सेन्टर अबाउट डायमिटर है अबाउट ट्यान्जेन्ट भनेर हामी डिफ्रेन्ट एक्सिसमा मोमेन्ट अफ इनर्शिया मेजर गर्छौँ नि भनेको डिफ्रेन्ट एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्शिया डिफ्रेन्ट हुँदै जान्छ नि त डिफ्रेन्ट एक्सिसमा डिफ्रेन्ट भ्यालु दिन्छ त्यस कारणले यसलाई हामीले के भन्छौँ भने टेन्सर क्वान्टिटी भनेर भन्छौँ है ल एकछिनपछि म यो कारण टेन्सर भएको भनेर फेरि पनि जोडिदिन्छु है ल मोमेन्ट अफ इनर्शिया इज अ टेन्सर क्वान्टिटी नाउ हेर त फिगर ए भनेर लेखेँ यो फिगर ए मा एउटा मात्रै मास थियो है के छ भने फिगर ए मा एउटा मात्रै मास थियो त्यही भएर एमआर स्क्वायर भयो अब फिगर बी मा हेरेर त यो ठुलो फिगरमा हेर यहाँ कतिवटा मास छन् यहाँ 3वटा देखिन्छ हेर्दाखेरि यहाँ त मानौ कतिवटा छन् एनवटा छन् थुप्रै छ एमएन मास है थुप्रै मासहरू छ यहाँ है त थुप्रै मासेसहरू छ हेर अघि फिगर ए मा एउटा मास भएको भएर एमआर स्क्वायर फिगर बी मा चाहिँ डिफ्रेन्ट मासेसहरू भएको कारणले गर्दाखेरि है डिफ्रेन्ट मासेसहरू भएको कारणले गर्दाखेरि सबै पार्टिकलहरू त सर्कलमै रिभल्भ गर्छ नि त सबैको आफ्नै आफ्नै मोमेन्ट अफ इनर्शिया हुन्छ नि त है त्यस कारणले
अब यी सबैको मोमेन्ट अफ इनर्सिया जोड्नु पर्यो है, सबैको मोमेन्ट अफ इनर्सिया जोड्नु पर्यो। सो आई इक्वल्स टु समेसन एमआई आरआई स्क्वायर भनेर मैले लेखेँ भने इन टर्म्स अफ समेसन लेखेँ मैले है त। इन टर्म्स अफ समेसन लेख्ने भनेको सबै पार्टिकलको मासेसहरू जोडेको हो। अब हामीले यहाँ आई इक्वल्स टु 1 देखि एनसम्म भनेर भन्न पनि सक्छौँ है, किनभने एनवटा मानेको छौँ भने ल आई इक्वल्स टु 1 to n एमआई आरआई स्क्वायर भन्न सक्छौँ। यही रिलेसनलाई हामी कतिपय ठाउँमा कसरी पनि लेखेको पाउँछौँ भने है, आई इक्वल्स टु कसरी पनि लेखेको पाउँछौँ भने इन टर्म्स अफ इन्टिग्रेसन आर स्क्वायर डिएम लेखेको पाउँछौँ है। ल हेर, अब यो कन्फ्युज हुनुपर्ने कुरा केही पनि छैन। यहाँ मैले यो समेसनको टर्म आयो भने यो फर डिस्क्रिट सिस्टमको लागि हो भनेर बुझ्ने है। के को लागि हो त भने डिस्क्रिट सिस्टमको लागि हो भनेर बुझ्ने है। ल सर यो डिस्क्रिट, हजुर सर यो कसरी भयो I इक्वल टु 1 भनेर? यस्तो भयो नि नानु, हेर त अघि फिगर एमा के छ भने नि है, फिगर एमा के छ भने एउटा मात्रै पार्टिकल छ। फिगर बीमा कतिवटा छ? एनवटा छ। एउटाको m1r1 स्क्वायर, अर्कोको प्लस m2r2 स्क्वायर प्लस अर्कोको m3r3 स्क्वायर गर्दै गर्दै जोड्दै गयो भने त एनसम्म जोड्नु पर्यो नि हो। यस सर। ल त्यही कुरालाई चाहिँ के गरिएको हो यहाँ भने चाहिँ हामीले है, त्यही कुरालाई चाहिँ समेसनको फर्ममा चाहिँ रिप्रेजेन्ट गरिएको हो है, समेसनको फर्ममा रिप्रेजेन्ट गरिएको हो। नाउ हेर त वेट, अब म भन्दैछु है, डिस्क्रिटको कुरा भन्दैछु। अब यहाँ हेरौँ पखाइ त के थियो कान्छा भन त कृष्ण। सर सेन्टर अफ मासेसमै पढाउनुहुन्छ? सेन्टर अफ मास म यहाँ पढाउँदाखेरि है नाथ्यो, म पढाउँछु त्यो कुरा टेन्सन सुन। यसो गर त तिमीहरू अब के गर भने यो नबुझेको कुराहरू छ भने चाहिँ ट्याक्कै क्वेसन गर, अरू पढाउने कुरा त हामी डिस्कस गर्दै जाउँला, पढ्दै जाउँला, नो वरी अबाउट इट है। ओके सर। फेरि के हुन्छ भने धेरै पढाउनै पाइँदैन क्या, त्यो भयो भने एक त अनलाइनमा ढिला हुन्छ, त्यसमा पनि हामी अलि अरू गफमा लाग्यो भने तिमीहरूलाई नै लस हुन्छ है। ल आई इक्वल्स टु समेसन आई इक्वल्स टु 1 to n एमआईआरआई स्क्वायर लेखेँ, फर डिस्क्रिट सिस्टम भनेर लेखेँ मैले। अनि यहीँनिर यो स्क्रिनमा अर्को इन्टिग्रेसन देख्छौ नि, यो भनेको फर कन्टिन्युस सिस्टमको लागि हो है त। यो रिलेसन के हो भने फर कन्टिन्युस सिस्टमको लागि है त। यो के को लागि हो त भने कन्टिन्युस सिस्टमको लागि हो। हेर त डिस्क्रिट र कन्टिन्युस भनेको कस्तो भने अहिले यो फिगरमा, फिगर बीमा हेर, पार्टिकलहरू टाढा टाढा छ नि, सँगसँगै टाँसिएर बसेको छैन नि त अहिले होइन। टाढा टाढा भएका पार्टिकलहरू छन् भने त्यसलाई हामी डिस्क्रिट सिस्टम भन्छौँ। तर कन्टिन्युस भनेको कस्तो भने कन्टिन्युटी छ क्या पार्टिकलहरूको बिचमा, ब्रेक छैन है। जस्तो तिमीहरूले मैले तल फिगर बनाएर यो डिस्क भयो एउटा, यो डिस्क हो, यो डिस्कको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने के गर्छौ, डिस्कको भित्र त खाली हुँदैन होइन। एउटा सानो सेगमेन्ट लिन्छौ तिमीहरूले यो एक्सिसबाट, सानो सेगमेन्टले गर्दा हुने मोमेन्ट अफ इनर्सिया निकाल्छौ, पछि त्यसलाई इन्टिग्रेसन गर्छौ नि त। भनेको के हो भने कन्टिन्युस सिस्टमको लागि चाहिँ इन्टिग्रेसन गरिन्छ है, कन्टिन्युस सिस्टमको लागि चाहिँ इन्टिग्रेसन गरिन्छ। त्यही भएर समेसनलाई कन्टिन्युस सिस्टममा इन्टिग्रेसनले रिप्लेस गरे हो, अरू भित्री कुरा केही पनि होइन। माथि पनि एमआईआरआई स्क्वायर एमआर स्क्वायरकै फर्ममा छ, तल आर स्क्वायर डिएम भन्यो, यो पनि के त भने एमआर स्क्वायरकै फर्ममा हो। फरक के हो भने यो डिएम लेखेको चाहिँ है, डिएम लेखेको चाहिँ के हो भने सानो सेगमेन्ट लिइन्छ नि त पहिले, त्यो सानो सेगमेन्टको मास भनेर भनेको हो है। यो रिलेसन जुनलाई मैले डबल टिक लगाएँ त्यो रिलेसनलाई याद गर्ने है हामीलाई, किनभने मोमेन्ट अफ इनर्सियाको एक्सप्रेसन दिँदै गर्दाखेरि यो वेमा हामीलाई दिन सक्छ। डिस्क्रिट सिस्टमको लागि र कन्टिन्युस सिस्टमको लागि भनेर मोमेन्ट अफ इनर्सियाको एक्सप्रेसन लेख्यौँ। इन जनरल आई इक्वल्स टु एमआर स्क्वायर नै हो। अब हेर यो बडी यसरी रोटेट गर्दै गर्दाखेरि मैले m1 m2 भनेर फिगर बीमा हेर है, फिगर बीमा ठुलो फिगरमा पार्टिकलहरू बनाइरहेको छु। अब कुनै पार्टिकलहरू त एक्सिसमा पनि लाइ गर्छ होला नि त होइन, कुनै पार्टिकलहरू त एक्सिसमा पनि लाइ गर्छ होला नि त। हो, एक्सिसमा लाइ गर्ने पार्टिकलको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर कसैले भन्यो भने, एक्सिसमा लाइ गर्ने पार्टिकलको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर भन्यो भने कति हुन्छ होला त? एक्सिसमा लाइ गर्ने पार्टिकलको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्यो भने यस अभियसली 0 हुनुपर्छ है त। किनभने एक्सिसमा लाइ गर्ने पार्टिकल, पहिलो कुरा एक्सिस अफ रोटेसन आफैमा के हो, फिक्स्ड हुन्छ। एक्सिस अफ रोटेसन आफैमा के हुन्छ त, फिक्स्ड हुन्छ। अनि हेर त फिक्स्ड हुन्छ भने यो पार्टिकल, यो एक्सिसमा लाइ गर्ने पार्टिकल त पक्कै पनि रोटेट गर्दैन। रोटेट नगर्ने बडीसँग मोमेन्ट अफ इनर्सिया हुँदैन है त, रोटेट नगर्ने बडीसँग मोमेन्ट अफ इनर्सिया हुँदैन।
ल अब यो स्क्रिनमा भनेको जस्ट दिस इज द ब्याकग्राउन्ड अबाउट द रोटेसनल डाइनामिक्स है त। अब हामी हेर त प्रब्लम पनि प्र्याक्टिस गर्नु पर्यो होइन, एक्जाममा प्रब्लम पनि हामीलाई सोधिदिन्छ, कुन वेले सोध्छ कसरी डिल गर्ने त भन्ने कुरामा पनि जाउँ। जस्तो हेर मैले 3 आइडेन्टिकल पार्टिकल्स भनेर भने 3 identical particles are placed at the 3 identical particles are placed at the corners of an equilateral triangle. 3 identical particles are placed at the corners of an equilateral triangle of side L है त, of side L. The moment of inertia है, the moment of inertia about any side of triangle is भने, the moment of inertia about any side of triangle is भनेर भने, the moment of inertia about any side of triangle is भनेर भने मैले। हेर त अप्सन ए ml स्क्वायर भनेर लेखेँ, ml स्क्वायर बाई 4 भनेर लेखेँ। अप्सन बी 3ml स्क्वायर भनेर लेखेँ मैले। अप्सन सी 5/4 ml स्क्वायर भनेर लेखेँ है। अप्सन डी मा चाहिँ 3/4 ml स्क्वायर भने मैले। यो m भनेको मास अफ इच पार्टिकल हो भन्ने बुझाइ मैले माथि लेखिदिएन। 3 आइडेन्टिकल पार्टिकल्स आर प्लेस्ड एट द कर्नर्स अफ एन इक्विलेटरल ट्रायंगल अफ साइड L, द मोमेन्ट अफ इनर्शिया अबाउट एनी साइड अफ ट्रायंगल भनेर भने नि। m भनेको मास अफ इच पार्टिकल है, मैले माथि क्वेशन लामो हुन्छ भने नलेखे मात्रै, मास अफ इच पार्टिकल हो है त, यो कन्फ्युज नहुनु फेरि। ल हेर क्वेशनले के भनेको छ भने एउटा इक्विलेटरल ट्रायंगल छ हामीसँग है त, इक्विलेटरल ट्रायंगल छ हामीसँग। अनि यो इक्विलेटरल ट्रायंगलमा चाहिँ अब एबिसी भनेर मैले भर्टिसेसहरु लिए। हामीसँग 3 वटा साइड छ है त, हामीसँग 3 वटा साइड छ। अब 3 वटा मासलाई के गरियो भने नि, एउटा m, b मा अर्को मासलाई m, c मा फेरि लगेर अर्को मासलाई लगेर राखियो, किनभने 3 आइडेन्टिकल पार्टिकल्स आर प्लेस्ड एट द कर्नर्स अफ एन इक्विलेटरल ट्रायंगल अफ साइड L है। हेर अब यहाँ के छ भने यो सिस्टमलाई रोटेट गरिदिने के है, यसलाई के गरिदिने त रोटेट गरिदिने। रोटेट गर्दै गर्दाखेरि मोमेन्ट अफ इनर्शिया अबाउट एनी साइड अफ ट्रायंगल भन्यो है, मोमेन्ट अफ इनर्शिया अबाउट एनी साइड अफ ट्रायंगल भनेर भन्दै गर्दाखेरि भन त के थियो सर? त्यहाँ कतिजना साथीहरु वेटिङमा हुनुहुन्छ, उहाँहरुलाई एलाउ गरिदिनु। म यहाँ वेटिङ गरिरहेको छु, वेटिङमा कोही देखाएकै छैन त। यहाँनिर एकजना जोइनिङ भनिरहेछ, म गरिरहेको छु नानु देखेसम्म है। ग्रुपमा मेसेज गरिरहेको भएको साथीहरु। अब यो एकजना निखिल भन्ने चाहिँ धेरै पटक जोइन हुन खोजिरहेछ, जोइन भइरहेको छैन हैन है। मैले एडमिट गरिरहेको, अब यहाँ एडमिट वेटिङ। ल ठीक छ, मैले यो हेर्दिरहेको छु, त्यो अब इन्टरनेट कनेक्सनले गर्दाखेरि नै हो त्यो भनेर बुझौँ है। ल हेर त ठिक छ सही भन्नुलाई एकजनालाई। ल यो बिहानी तिमीलाई नै मैले खोइ, तिम्रो त हराइसक्यो। एकजना बोला त, म एकजनालाई पोस्ट बनाइदिन्छु, सजिलो हुन्थ्यो मलाई। ल युवराज है, ल एकजनालाई बनाएँ त मैले। ल गुड। ल यो मलाई एकदम एडमिट गर्नुपर्ने भएर पनि मेरो यतातिर चाहिँ ल युवराज है। अब हामीसँग के छ भने एबिसी मा चाहिँ 3 वटा मासेसहरुलाई हामीले प्लेस गर्यो इक्विलेटरल ट्रायंगलमा। हेर त ल यो पहिलो मासलाई 1 लेखे, दोस्रो मासलाई 2, तेस्रोलाई 3 लेखे के हामीले चिन्न सजिलो होस् भनेर है त। हेर त अब के छ भने नि यो एउटा कर्नरमा छ, एउटा मास हैन अर्को मास अर्को कर्नरमा छ, अर्को चाहिँ अर्कै कर्नरमा छ नि त, टाढा टाढा छ हैन। त्यही भएर यो डिस्क्रिट सिस्टम हो के, यो डिस्क्रिट सिस्टम हो। यसलाई यसरी बुझ है। यो के हो, अहिले हामीले 3टा मासलाई मात्र हेरेका छौं, त्यही भएर डिस्क्रिट सिस्टम हो। Now you have to determine the moment of inertia about any side of triangle भन्यो। यसको 3 वटा साइड छ नि त। यसले क्वेशनले तिमीलाई के फ्रिडम दिएको छ भने तिमी जुनसुकै साइडबाट मोमेन्ट अफ इनर्शिया मेजर गर्न सक्छौ भनेर भने है। तिमी जुनसुकै साइडबाट चाहिँ के त भने मोमेन्ट अफ इनर्शिया मेजर गर्न सक्छौ भनेर भनेको हो यसले है। हेर त अब हामीलाई
मैले एबी भन्ने साइड लिएँ है त एक्सिस कुन एक्सिस लिएँ त भने एबी भन्ने एबीलाई एक्सिस मानेर बडी अब रोटेट गरिरहेको छ एबीलाई एक्सिस मानेर बडी के गरिरहेको छ रोटेट गरिरहेको छ है नाउ एबीलाई एक्सिस मानेर बडी रोटेट गरिरहेको छ भने हेर त एक्सिस अफ रोटेसन एबी भयो आइएबी भनेर लेखेँ यो भनेको मोमेन्ट अफ इनर्सिया अबाउट साइड एबी भनेर भने है मोमेन्ट अफ इनर्सिया अबाउट साइड एबी भनेर भनेको हो हेर आइएबी भनेर भनिसके पछाडि मैले हेर त हामीसँग तीनवटा पार्टिकल छ नि त तीनवटाको मोमेन्ट अफ इनर्सिया जोड्नु पर्यो समेसन भनेको जस्तै त हो नि समेसनलाई एक्सपान्ड गरे हो मैले m1r1 स्क्वायर प्लस m2r2 स्क्वायर प्लस m3r3 स्क्वायर नै लेखेको हो मैले है हेर त अब यो एबी भन्ने साइड त हाम्रो एक्सिसै कुन हो भने यो एबी नै हाम्रो एक्सिस अफ रोटेसन हो के यसलाई जति लामो जति छोटो बनाए पनि केही फरक पर्दैन किनभने एक्सिस अफ रोटेसन लेन्थसँग सरोकार राख्दैन यसले एबीलाई एक्सिस मान्यो भने हेर यो एबी भन्ने एक्सिसमै दुईटा पार्टिकल लाई गर्छ नि यो 1 भन्ने पार्टिकल 2 भन्ने पार्टिकल त यही एक्सिसमा लाई गर्छ एक्सिसमा जब एक्सिस अफ रोटेसनमै पार्टिकल लाई गर्छ त्यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त 0 हुन्छ है प्लस कुरो रह्यो थर्ड पार्टिकलको है थर्ड पार्टिकलको कुरा रह्यो थर्ड पार्टिकल भनेको यो 3 सीमा भएको पार्टिकल यो त एक्सिसमा लाई गर्दैन एक्सिसमा लाई गर्दैन भने यो एक्सिसबाट कति परपेन्डिकुलर डिस्टेन्स टाढा लाई गर्छ त्यो डिस्टेन्स हामीलाई चाहिन्छ त्यो मैले आर लेखेँ एमआर स्क्वायर किनकि हाम्रो फर्मुला नै एमआर स्क्वायर हो नि त है ल अब एम आर को भ्यालु कति हुन्छ त हेरौँ है आर को भ्यालु कति हुन्छ त त्यो हेरौँ है सर त्यो I1 र I2 कसरी 0 भएको चाहिँ फेरि एकचोटि भनिदिनु न ल हेर के छ भने 1 र 2 भनेको जस्तो एक्सिस भनेको त अहिले हाम्रो एबी भन्ने साइड एक्सिस अफ रोटेसन हो है एबी भन्ने एक्सिस अफ रोटेसन हो यो 1 र 2 भन्ने मासेस चाहिँ एक्सिसमा लाई गरे कि गरेन गर्यो एक्सिसमा लाई गर्ने पार्टिकलको मोमेन्ट अफ इनर्सिया कति भन्यो हामीले 0 त्यही भएर 0 भएको है ओके सर अब हेरौँ यम अब आर को भ्यालु कति हुन्छ त भनेर भन्यो भने आर को भ्यालु अब हामी निकाल्न सक्छौँ हैन किनभने इक्विलेटरल ट्रायंगल अफ साइड यल भने तीनटै साइड यल हुन्छ त्यसमा समस्या भएन मैले यसलाई 60 डिग्री लेखिदिए है त तिमी पाइथागोरस थ्योरम अप्लाई गरेर गर्न पनि सक्छौ मैले यसलाई 60 डिग्री भनेर लेखिदिए अब 60 डिग्री लेख्न त पाइयो नि त है 60 डिग्री लेख्न त पाइयो किन पाइयो भने इक्विलेटरल ट्रायंगल हो त्यसो भए अब यो sin 60 इक्वल्स टु r बाइ l गर्यो भने r को भ्यालु कति आउँछ l sin 60 आउँछ है त r भनेको कति आउँछ l sin 60 आउँछ r को ठाउँमा l sin 60 लेखे मैले ल हेर यसको स्क्वायर गर m l sin 60 भनेको √3/2 को स्क्वायर भयो कति आयो त आन्सर 3/4 ml स्क्वायर आउँछ है त मोमेन्ट अफ इनर्सिया अबाउट एनी साइड अफ ट्रायंगल भन्यो भने अप्सन डी आइएबी लेखे मैले आइएबी भनेको कति त 3/4 ml स्क्वायर आउँछ है 3/4 ml स्क्वायर आउँछ अब हामीले यहाँ के विचार गर्नु पर्यो भने जुन चाहिँ एक्सिस अफ रोटेसन हो त्यहाँबाटको परपेन्डिकुलर डिस्टेन्स हेर्नु पर्यो है अब मैले त एबी भन्ने साइड लिए हैन कसैले मैले एबी भन्ने साइड लिए कसैले त अरु कुनै साइड लिन्छु भन्ला हैन कसैले अरु कुनै साइड लिन्छु भनेर भन्ला है सर के छ भने हजुर सर मोमेन्ट अफ यो एक्सिसमा पर्ने सबै पार्टिकलको मोमेन्ट अफ इनर्सिया 0 हुन्छ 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 जुन एक्सिस अफ रोटेसन हुन्छ नि एक्सिस अफ रोटेसनमा लाई गर्ने पार्टिकलको सबै मोमेन्ट अफ इनर्सिया अलवेज 0 हुन्छ है किन सर किन 0 हुन्छ भने पहिलो कुरा r0 भनेको बुझ्छौ म्याथमेटिकली एक्सिसबाट mr स्क्वायर फर्मुला हो नि त हैन mr स्क्वायर फर्मुला हो हाम्रो mr स्क्वायर हो अनि एक्सिसै ल यो एक्सिस भयो डिस्क्रिट सिस्टम कसरी पकाइ म भन्छु पहिले यो आन्सर कम्प्लिट गर्दियो म ल यो पार्टिकल m ल हेर m भन्ने पार्टिकल r डिस्टेन्स टाढा छ भने मोमेन्ट अफ इनर्सिया mr स्क्वायर जब यो m भन्ने मास एक्सिसमै आयो भने r को भ्यालु कति हुन्छ कान्छ भन त कति हुन्छ 0 हुन्छ नि 0 हुन्छ त्यसकारणले एक्सिसमा लाई गर्ने पार्टिकलको मोमेन्ट अफ इनर्सिया 0 हुन्छ अनि यो डिस्क्रिट सिस्टम कसरी भयो भने ल सुन है डिस्क्रिट सिस्टम कसरी भयो भने हामीले तीनटा मासको मात्रै कुरा गरेका छौं m1 m2 m3 एउटा कर्नरमा छ एउटा अर्कै कर्नरमा छ टाढा टाढा छ नि त यिनीहरुको बीचमा कन्टिन्युटी भएन नि त त्यसकारणले यो डिस्क्रिट सिस्टम हो है त्यसकारणले यो डिस्क्रिट सिस्टम हो यो यसको जुन एबी एक्सिस लिएर रोटेट गर्नुभछ नि त्यसलाई हामीले कसरी इमेजिन गर्ने सर यो कसरी रोटेट भइराछ भनेर इमेजिनेसनै भएन के सर इमेजिनेसन किन सुन न त इमेजिनेसन कसरी सुन भने नि ल एबी भन्ने साइडलाई फिक्स छ ल यति विचार गर
हो ल एउटा यो एबी भन्ने साइडलाई तिमीले एक ठाउँमा बाँधेर झुन्डाइदिएको छौ ल एक एबीलाई फिक्स गरिदियो अब त्यो एबीको वरिपरि यसलाई घुमाइदियो नि त रोटेट हुँदैन र यो रोटेट हुन्छ नि हजुर हजुर अब यो कसरी भने तलमा डाउन डाउन टु अप टु डाउन हुन्छ भने इमेजिन त गर्न सक्छौ नि त्यसकै त्यो आर एक्सिसलाई रेडियस बनाएर त्यो सर्कल जस्तो बिहेभ गरे होइन त्यहाँ हो सर्कल एक्ज्याक्टली सर्कल त बिहेभ गर्छ नै है हस् सर थ्याङ्क यू सर ओके ओके ल हेरौँ के छ क्वेसन नै पख त ल भन त एकजनाले भन त तिमीहरूले यसो गर्दै पनि हुन्छ त्यो के भन्छ च्याट यहाँ देखिरहेको छ च्याटमा मेसेज छोड्दै पनि हुन्छ बुझेन भने है त्यो ह्यान्ड रेज गरे भने मैले सोधेँ यहाँनिर के थियो अभिषेक केही थियो हेलो सर भन त्यो सर M1 M2लाई अहिले चाहिँ एक्सिसमा राख्नु भएको छ होइन सर अनि M3लाई एक्सिस बनाएर चाहिँ रोटेट गरियो भने सेम भ्यालु आउँछ सर आइको आउँछ ल आउँछ पख म त्यही जाँदैछु आउँछ आउँछ हजुर है सर त्यो ल पनि टेन्सन नले गरिदिनुहोस् तिमी हस् धन्यवाद ल यहाँ सुन ल मैले अब त्यही भन्दै थिएँ म यहाँ तिमीहरूको क्वेसनले रोके मात्रै हो यहाँ हेर त अब मैले है त्यो आर इक्वल्स टु यल साइन 60 कसरी आयो भनेको त हेर त यो त यो 90 डिग्री भइहाल्यो इक्विलेटरल ट्रायङ्गल हो एउटा एङ्गल 60 डिग्री भइहाल्छ है अनि साइन 60 भनेको आर बाई एल पी बाई एच गरेर आइहाल्छ अब मैले त एबी भन्ने साइड गरेँ होइन अब अर्को कसैले चाहिँ त तिमीले नै किन सरले एबी गर्यो भने मैले एबी गर्नुपर्छ र होइन म त अर्कै साइड गर्छु भनेर सोच्छु म बिसी भन्ने साइड लिन्छु भन्ला कसैले है कसैले के त भने बिसी भन्ने साइड लिएला अब यो बिसी भन्ने साइडलाई चाहिँ एक्सिस अफ रोटेसन मान्यो भने हेर त ल बिसीलाई एक्सिस अफ रोटेसन मान्यो भने यो बी र सीमा लाइ गर्ने पार्टिकलको मोमेन्ट अफ इनर्सिया 0 आई थिङ्क यसमा डाउट नहोला है त बी र सीमा लाइ गर्ने पार्टिकलको मोमेन्ट अफ इनर्सिया 0 अब एमा लाइ गर्ने पार्टिकलको मोमेन्ट अफ इनर्सिया कति भन्यो भने ल हेर अब एमा लाइ गर्ने पार्टिकल कति टाढा छ भन्यो भने त यल साइन 60 नै हुन्छ अघि जस्तै गर्यो भने किनभने इक्विलेटरल ट्रायङ्गलको मिडियन के हुन्छ इक्वल हुन्छ है होइन म त एसी भन्ने साइड लिन्छु नि भन्ला कसैले ल एसी भन्ने साइड ल्याइदियो एसी भन्ने साइड ल्यायो भने के हुन्छ हेर त ए र सीमा लाइ गर्ने पार्टिकलको मोमेन्ट अफ इनर्सिया 0 हुन्छ बीमा लाइ गर्ने पार्टिकल कति टाढा हुन्छ त यल साइन 60 नै हुन्छ किनभने इक्विलेटरल ट्रायङ्गलको सबै मिडियनहरू जहिले पनि के हुन्छ इक्वल हुन्छ यो एउटा मिडियन हो यो एउटा मिडियन हो यो अर्को मिडियन हो इक्विलेटरल ट्रायङ्गलको मिडियनहरू जहिले पनि इक्वल हुन्छ जुनसुकै एक्सिसबाट गर्यो भने पनि मोमेन्ट अफ इनर्सिया 3/4 ml स्क्वायर आउँछ किन त्यस्तो हो भने बिकज दिस इज एन इक्विलेटरल ट्रायङ्गल यो इक्विलेटरल ट्रायङ्गल भएको कारणले गर्दा त्यस्तो भएको हो है ल हेर त अनि अर्को टाइपको ट्रायङ्गल भयो भने आइसोसेलेस ट्रायङ्गल भयो भने चाहिँ प्रत्येक साइडबाट चाहिँ मोमेन्ट अफ इनर्सिया सेम हुँदैन त्यही भएर तिमीलाई यो साइडबाट भनेर फिक्स यो साइडबाट भनेर क्वेसन एक्जाममा सोध्छ है त ल सुन त सर हजुरको माया कप छ कता जानुहुन्छ सरले एकछिन भन्दै हुनुहुन्छ के एकछिन है भनेको सुन्न सबले ल गुड मैले एकछिन भनेरै बाहिरको थियो है यहाँबाट ल
ए कान्छा ल अब हेर त अहिले के थियो भने यहाँ जम्मा चाहिँ 3वटा मात्रै पार्टिकल थियो, त्यही भएर 3वटाको मोमेन्ट अफ इनर्सिया जोड्यौँ हामीले है। अब हामीसँग भनौँ 4वटा पार्टिकल भइदिएको भए हामीले के गर्थ्यौँ त? 4वटैको जोड्थ्यौँ नि त होइन। 10वटा भइदिएको भए 10वटाको मोमेन्ट अफ इनर्सिया जोड्थ्यौँ। 20वटा भइदिएको भए 20वटा भइदिएको भए त अब झनै हामीले के त भने 20वटाको जोड्न बडो टाइम लाग्थ्यो, जोड्याजोडी गर्नु पर्थ्यो क्लासैभरि होइन। एन्ड सो अन नम्बर अफ पार्टिकल बढ्दै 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 गयो भने है त, नम्बर अफ पार्टिकल बढ्दै बढ्दै गयो भने अब यो समेसनको कुरा पनि, यो जोड्दै जोड्दै जाने भन्ने कुरा पनि हाम्रो लागि कम्प्लिकेटेड, अलिकति टिडिएस हुँदै जाने भयो है। अलिकति के गर्दै जाने भयो भने टिडिएस हुँदै जाने भयो। सो अब लार्ज नम्बर अफ पार्टिकल हुँदै गर्दा अब कसरी गर्ने त है, कसरी गर्ने त भने नर्मली हेर त हामीलाई के छ भने यो रिजिड बडीको कुरा भयो है, यो रिजिड बडीकै कुरा भयो हामीसँग। हेर त अब के हो भन त? एक्चुअली यो हजुर डिस्क्रिट र कन्टिन्युअसको बुझाइदिनु न। डिस्क्रिट र कन्टिन्युअस बुझाइदिनु भनेको ल सुन ल, हजुर सर। एउटा पार्टिकल यहाँ ल सुन ल, एउटा पार्टिकल यहाँ छ, यहाँनिर छ, एउटा यो कुनामा छ, एउटा यता छ, यस्ता भनेका डिस्क्रिट हो। ल यति बुझ है त। यो रातो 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 देख्यो नि, यो सबै डिस्क्रिट हो। अब कन्टिन्युअस भनेको यसलाई रातो रातो जोडियो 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 ल यो कन्टिन्युअस हो। मानौ एउटा तिमीले रड ल्यायो, ल साँच्चीको यो रडलाई तिमीले चाहिँ रिजिड बडी कन्सिडर गर्यो भने यहाँदेखि यो एउटा एदेखि बीसम्म सबै पार्टिकलको कन्टिन्युटी भयो कि भएन है? भयो। यो भनेको कन्टिन्युअस हो है। ल त्यसरी बुझौँ डिस्क्रिट र कन्टिन्युअस भनेको चाहिँ है त। ल ल हेरौँ अब के छ भने लार्ज नम्बर अफ पार्टिकल्सहरू भइसके पछाडि, लार्ज नम्बर अफ पार्टिकल्सहरू भइसके पछाडि हेर त सबैको जोड्न गाह्रो हुन्छ भन्यो नि हामीले होइन। जस्तो यहाँ मानौ यहाँबाट थुप्रै पार्टिकलहरू छ क्या, थुप्रै मासेसहरू छ। ल क्यापिटल एम भनेपछि M1 प्लस M2 प्लस हुँदै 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 प्लस MN सम्म लेखेँ मैले। ल हेर है त, यहाँबाट प्रत्येक पार्टिकलको मास जोड्यौँ भने यो होल बडीको मास आउँछ नि। अब हामीले के इमेजिन गर्छौँ भने यो होल मास अफ द बडी इज एज्युम टु बी कन्सन्ट्रेटेड, द होल मास अफ द बडी इज एज्युम टु बी कन्सन्ट्रेटेड एट अ fixed distance k away from axis of rotation है त। ल the whole mass of the body is assumed to be concentrated at a fixed distance k away from the axis of rotation भनेर भन्छौँ। र यो मास भनेको, यो पोइन्ट भनेको कस्तो पोइन्ट हो भने it is a point where whole mass of the body is whole mass of the body is हजुर त्यो अघि गराउनु भएको थियो नि सर 3 आइडेन्टिकल वाला, त्यसको सर y एक्सिसमा एकचोटि गरिदिनु न सर। है अब यसलाई यसो गरौँ होला कान्छा, y एक्सिसको अबाउटमा ठिक छ, मैले तिमीले भनेको कुरा बुझेँ, म अहिले त आइसकेँ होइन। सुन त किनभने अहिले अब एउटैमा लाग्यो भने हामी अब आज त एउटा भन्दा केही पनि पढेको मजै आउँदैन हेर तिमीहरूलाई, त्यो तिमीहरूलाई म पछि गरिदिन्छु, पक्का टेन्सन नलिऊ। y एक्सिस अर्को भनेर है। हुन्छ सर। ल अहिले अब यसो गरौँ, एकछिन के गरौँ भने नि हेर है, अब आज फेरि म पनि एकछिन पछाडि अलिकति मेरो आफ्नो एउटा काम छ, त्यस कारणले तिमीहरूलाई म एकछिन म आफ्नो फ्लोमा पढाउँदै जान्छु। लास्टको 5 मिनट ल कहाँ बुझेन सोध भन्छु, म स्लाइड पनि देखाउँछु, त्यतिखेर डिस्कस गरौँला है सबैजनाले यो कुरामा ओके छ नि? ल ल हेर त, दिस इज अ पोइन्ट वेयर होल मास अफ द बडी इज एज्युम टु बी कन्सन्ट्रेटेड एट अ फिक्स्ड डिस्टेन्स है, एट अ फिक्स्ड डिस्टेन्स। ल हेर के मैले के यसरी के बुझ्नु तिमीहरूले भने नि, म यहाँ एउटै कुरालाई रिपिट गरेर भनिरहेको छु ताकि तिमीहरूलाई चाहिँ कतिले नबुझेको छ भने फेरि चाहिँ बुझोस् आफै भनेर चाहिँ मैले यसलाई रिपिट गरेर भनिरहेको हुन्छु है। केयर गर्नु। पोइन्ट वेयर होल मास अफ द बडी इज एज्युम टु बी कन्सन्ट्रेटेड एट अ फिक्स्ड डिस्टेन्स के फ्रम एक्सिस भनेर लेखेँ। ल हेर अब यो भनेको कस्तो हो भने नि हेर त, यो पोइन्ट भनेको त्यस्तो पोइन्ट हो जहाँ जम्मै बडीको मास एक ठाउँमा कन्सन्ट्रेट भयो भनेर हामीले एज्युम गर्यौँ, र यो पोइन्टलाई हामी सेन्टर अफ गाइरेसन भनेर भन्छौँ है। सेन्टर अफ मास भन्दैनौँ, यसलाई के भन्छौँ भने सेन्टर अफ गाइरेसन भनेर भन्छौँ। यसलाई के भन्छौँ त? सेन्टर अफ गाइरेसन। सेन्टर अफ मास भन्दा यो कुरा के कुरामा फरक छ त भने नि है, ल के कुरामा फरक छ भने मैले यहाँ स्क्वायर ब्राकेट राखिदिएँ, यति कुरा मात्रै फरक छ। ल हेर त एउटा स्क्वायर ब्राकेट अथवा ब्राकेटभित्र राखिदिएँ मैले। ल हेर
यो ब्राकेट भित्र राखेको टर्म छ नि त्यो भन्दा अगाडिको पढ्यो भने त्यो सेन्टर अफ मासको डेफिनेसन हो यो होल पढ्यो भने चाहिँ सेन्टर अफ गाइरेसनको डेफिनेसन हो मतलब के हो भने सेन्टर अफ मास एक्सिसमा जहाँकै पनि लाई गर्न सक्छ तर सेन्टर अफ गाइरेसन कहिले पनि एक्सिसमा लाई गर्न सक्दैन भन्ने बुझ्ने अब हेर क्यापिटल एम भनेको मास यो ठाउँमा कन्सन्ट्रेट भयो अब यो होल बडी रोटेट गरेछ भन्नु र होल बडी रोटेट गरेछ भन्यो भने त मोमेन्ट अफ इनर्सिया कति भन्यो भने हामीले अघि भर्खरै भन्यौ I equals to 1 to n MI/RI स्क्वायर हुन्छ भनेर भन्यौ हैन अनि हेर त अब के छ भने यो बडी यसरी रोटेट गर्दै गर्दा यो क्यापिटल एम पनि त एउटा के रेडियस भएको सर्कलमा घुम्छ नि त हैन क्यापिटल एम के रेडियस भएको सर्कलमा घुम्छ सो मोमेन्ट अफ इनर्सियालाई कसरी लेख्न मिल्यो हेर त mr स्क्वायर भने जस्तै m अनि k स्क्वायर लेख्न मिल्यो यो आई समेसन वाला जुन छ यो समेसनलाई हामीले यसरी रिप्लेस गर्न मिल्छ I equals to m k स्क्वायरले रिप्लेस गर्न मिल्यो जुन के भन्ने टर्म आयो यसलाई हामी रेडियस अफ गाइरेसन भनेर भन्छौं है यो रेडियस अफ गाइरेसनको इन्ट्री पछाडी के भयो त भने समेसन गरेर अब जोडी राख्नु हामीले परेन के समेसन गरेर हामीले जोडी राख्नु परेन है त्यसकारणले हेर त के रेडियस अफ गाइरेसन जुन भन्यो नि यो गाइरेसन छ नि हाम्रो एम भन्ने गाइरेसन एउटा सर्कलमा घुम्छ नि त त्यो सर्कलको रेडियस के हो त्यही भएर त्यो गाइरेसनले घुम्ने सर्कलको रेडियस के भएको कारणले गर्दा रेडियस अफ गाइरेसन भनेर यसको नाम भनिएको हो है ल हेर अब हामीले I equals to mk स्क्वायर भन्ने रिलेसन युज गर्यो भने त्यो समेसनलाई mk स्क्वायरले रिप्लेस गर्न मिल्छ भनेपछि प्रत्येकको जोडी राख्नु परेन भन्ने यसले सेन्स दिन्छ सो यहाँबाट हामी के भन्न सक्छौं भने ल हेर के रेडियस अफ गाइरेसन भनेको कति हुन्छ त एक्सप्रेसन भन्यो भने k equals to स्क्वायर रुट अफ I डिभाइड बाइ m k equals to स्क्वायर रुट अफ I डिभाइड बाइ m भनेर कहिले एकपटक यति मात्रै कुरा पनि सोधेको छ है एकपटक यति मात्रै कुरा सोधेको छ एक्जाममा हामीलाई अब हेर ल भन विशाल ल or k equals to हेर त I को ठाउँमा के लेख्न मिल्छ I equals to 1 to n MI/RI स्क्वायर डिभाइड बाइ क्यापिटल M भनेर पनि लेख्न मिल्छ है एक्सप्रेसनलाई हामी यसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ है ल हेर k equals to स्क्वायर रुट अफ समेसन I equals to 1 to n MI/RI स्क्वायर डिभाइड बाइ क्यापिटल M भनेर लेख्न मिल्छ हेर त सेन्टर अफ गाइरेसन र सेन्टर अफ मासको फरक के रहेछ सेन्टर अफ मास जहाँ पनि लाई गर्न सक्छ सेन्टर अफ गाइरेसन एक्सिसमा लाई गर्न सक्दैन जस्तो एउटा बडी रोटेट गरिरहेको छ है एउटा बडी रोटेट गरिरहेको छ अब इमेजिन गर न त्यो बडीको सेन्टर अफ गाइरेसन एक्सिसमा लाई गर्यो भने के हुन्छ होला के को भ्यालु त 0 हुन्छ के को भ्यालु 0 भयो भने I equals to mk स्क्वायरबाट मोमेन्ट अफ इनर्सिया त 0 आउँछ है मोमेन्ट अफ इनर्सिया 0 आउँछ बडी रोटेट गरिरहेछ अनि त्यसको मोमेन्ट अफ इनर्सिया 0 भन्न फेरि पोसिबल भयो त पोसिबल भएन नि त त्यसकारणले सेन्टर अफ गाइरेसन कहिले पनि एक्सिसमा लाई गर्न सक्दैन भनेर जान्ने है अब हेर त तिमीलाई एउटा रिलेसन सोध्न सक्यो है यो सब एजुम्सन हो भन्यो हेर एजुम्सन भनेको यस्तो हो के अब यो कुरा एजुम्सन त हाइपोथेटिकल कुरा नै हो तर यही कुराले गर्दै गर्दाखेरि र इन्डिभिजुअली गर्दै गर्दाखेरि कम्पेयर गरेको रिजल्ट कम्पेयर गर्दाखेरि उस्तै उस्तै भइसकेपछि जुन कुरा कन्भिनियन्ट हुन्छ त्यही कुरा युज गरिन्छ है अब हेर हामीलाई के छ भने नि अब यो बडी यसरी चाहिँ रोटेट गरिरहेछ लार्ज नम्बर अफ पार्टिकलहरू चाहिँ सर्कलमा घुमिरहेछ भनेर भन्यो नि अब त्यो तनाव भएन के रेडियस अफ गाइरेसनको कुरा आइसके पछाडि I equals to mk स्क्वायरले हामीले रिलेसनलाई रिप्लेस गरिदिन सक्छौं अब हेर यो जुन एउटा रिलेसन त हामीले नम्बर 1 लेखे मैले k equals to स्क्वायर रुट अफ I by m भनेर लेख्न सक्यो नम्बर 2 k equals to स्क्वायर रुट अफ समेसन I MI/RI स्क्वायर बाइ m भनेर यसरी एक्सप्रेसन जान्न सक्छौं एक्जाममा कसरी पनि सोधिन सक्छ भने नि हेर है कसरी पनि सोध्छ भने नि एक्जाममा सोधिरहेको छ जस्तो रेडियस अफ गाइरेसन भन्छ है रेडियस अफ गाइरेसन अफ अ युनिफर्म रड भनेला रेडियस अफ गाइरेसन अफ अ युनिफर्म रड है about an axis passing through its edge भने radius of gyration of a uniform rod about an axis passing through its edge भने ल रड को लेन्थ चाहिँ l छ भन्ने बुझ है मैले क्वेशनमा लेखेन स्क्वायर रुट अफ l बाइ 3 भनेर लेखे अप्सन बी l डिभाइड बाइ स्क्वायर रुट अफ 3 भने अप्सन सी l डिभाइड बाइ स्क्वायर रुट अफ 12 अप्सन डी मा चाहिँ l डिभाइड बाइ स्क्वायर रुट अफ l डिभाइड बाइ 12 भनेर लेखे मैले है ल हेर अब हामीसँग
कस्तो खालको सिनारियो आयो भने एउटा रडको कुरा गर्यो हामीले है त के को कुरा गर्यो रडको कुरा गर्यो रड अथवा स्टिक भनेको नेचर यस्तो हुन्छ जसको लेन्थ यल छ रड स्टिक भन्यो भने हामीलाई थाहा छ नि त है रड अथवा स्टिक भनेर हामीलाई थाहा छ नि त हेर है यो रडलाई हामीले कसरी रोटेट गर्यौं भने एउटा चाहिँ सेन्टरमा पास गरेर रोटेट गर्यो सेन्टरबाट पास भयो ल हेर एक्सिस सेन्टरबाट पास भयो यो अबाउट सेन्टर हो यो अबाउट सेन्टर हो है अर्को चाहिँ के भने यसरी लगाएर यसरी एक्सिस भयो यो साइडमा फिक्स गरेर अबाउट साइड भयो है एउटा चाहिँ अबाउट सेन्टर अर्को चाहिँ अबाउट साइड भनेर भन्यो हामीले यो रडलाई दुई प्रकारले रोटेट गर्न सक्यो एउटा चाहिँ अबाउट सेन्टर एक्सिस सेन्टरबाट पास गराएर अर्को चाहिँ अबाउट साइडबाट पास गरेर है हेर त अब यसलाई चाहिँ म्याथमेटिकली विथ लजिक के छ भने नि म्याथमेटिकली चाहिँ हामी एक्सिसबाट चाहिँ हैन यो सेन्टर भयो सेन्टरबाट एउटा सर्टेन डिस्टेन्स टाढा सानो सेगमेन्ट लिन्छौँ त्यो सानो सेगमेन्टले गर्दा हुने मोमेन्ट अफ इनर्सिया लिन्छौँ हामीले पछि त्यसलाई इन्टिग्रेसन गर्छौँ र इन्टिग्रेसन गरेपछि आउने रिजल्ट जे हो त्यो रिजल्ट चाहिँ हामीलाई चाहिन्छ यहाँ त्यो रिजल्टलाई मैले डाइरेक्ट लेखेँ यो एम भनेको मास यसको लेन्थ यल छ अबाउट सेन्टर भन्यो भने सेन्टरबाट चाहिँ ml²/12 हुन्छ है आफ्टर म्याथमेटिकल डेरिभेसन आउने रिजल्ट हो यो ml²/12 हुन्छ र साइडबाट चाहिँ कति हुन्छ भने अबाउट साइड लगेर ml²/3 हुन्छ त्यही हेर त त्यही रड हो नि त त्यही रडको लागि त्यही प्रोपर्टी मोमेन्ट अफ इनर्सिया मेजर गर्दै गर्दाखेरि हामीले के पायौँ भने अबाउट सेन्टर एउटा भ्यालु आयो अबाउट साइड अर्कै भ्यालु आयो नि त डिफ्रेन्ट एक्सिसमा डिफ्रेन्ट भ्यालु दियो त्यस कारणले गर्दा मोमेन्ट अफ इनर्सिया टेन्सर क्वान्टिटी हो है डिफ्रेन्ट डिरेक्सनमा डिफ्रेन्ट म्याग्निट्युड दिने कारणले गर्दा यसलाई हामीले टेन्सर क्वान्टिटी भनेर भन्छौँ यो आफ्टर म्याथमेटिकल रिलेसन म्याथमेटिकल डेरिभेसन आउने रिजल्ट हो यो रिजल्ट हामीलाई चाहिन्छ त्यही भएर यो रिजल्टको कुरा मात्रै गर्यो हामीले यहाँ के हुन्छ भने नि अब यो रिजल्ट सम्झिनको लागि कहिलेकाहीँ ml²/12 हो कि ml²/3 हो भनेर कन्फ्युजन हुन्छ त्यो कन्फ्युजनको लागि त्यो कन्फ्युजन रिमुभ गर्नको लागि हामीले के गर्ने भने नि है हामीले के गर्ने भने नि हेर त हामीले के गर्ने भने जुन हामीसँग रड भनेर लेख्छौँ हामी रडलाई क्यापिटल आर भनेर लेख्ने है क्यापिटल आर भनेर लेख्ने र यो आर चाहिँ ल हेर अबाउट सेन्टर भन्यो भने आरलाई सेन्टरबाट काट्दियो अबाउट सेन्टर भन्ने कुरा आयो भने यो आरलाई सेन्टरबाट काट्दियो सेन्टरबाट काट्यो भने 1 र 2 मा सेपरेट भयो नि 1 र 2 मा सेपरेट भयो भने ml²/12 भयो अबाउट सेन्टर ml²/12 हुँदो रहेछ है अबाउट सेन्टर भन्यो पहिला रडलाई क्यापिटल आर लेख्ने आरओडी रड भयो अबाउट सेन्टर भन्यो भने त्यो आरलाई सेन्टरबाट काट्दिने आरलाई सेन्टरबाट काट्दिने सेन्टरबाट काट्यो भने 1 र 2 मा सेपरेट भयो नि ml²/12 भयो के है अनि साइडबाट कति है साइडबाट कति भन्यो भने फेरि यो 1 र 2 भन्यो नि यो त दुई टुक्रा भइसक्यो नि त है यो दुई टुक्रा भइसक्यो अब यो दुई टुक्रा भइसके पछाडि हेर त दुई टुक्रा भइसके पछाडि फेरि पनि एजबाट रोटेट गर्नु पर्यो नि त दुई टुक्रालाई जोड्नु पर्यो नि त 1 + 2 = 3 हुने भयो त्यही भएर अबाउट साइड भन्यो भने ml²/3 हुन्छ भनेर जाने यो चाहिँ फर्मुला सम्झिने तरिका मात्रै कुरा गरेँ मैले र यो अलिकति इलोजिकल कुरा हो है के हो इलोजिकल कुरा हो लजिकल कुरा चाहिँ के हो भने तिमीलाई रोटेट गर्न जुन एक्सिसबाट सजिलो हुन्छ त्यो एक्सिसबाटको मोमेन्ट अफ इनर्सिया एकदमै कम हुन्छ के ल तिमीलाई पक्कै पनि साइडबाट भन्दा त सेन्टरबाट रोटेट गर्न सजिलो हुन्छ नि त त्यस कारणले अबाउट सेन्टर चाहिँ मोमेन्ट अफ इनर्सिया थोरै हुनुपर्छ लजिक त्यो हो थोरै भनेको ml²/12 थोरै हो कि ml²/3 थोरै हो भनेर सोच्ने ml²/12 चाहिँ थोरै हो त्यस कारणले अबाउट सेन्टर मिनिमम हुन्छ भनेर बुझ्ने अदरवाइज सेन्टरबाट कति भन्यो आरओडी रड लेख्ने है त रडको आरलाई सेन्टरबाट काट्दियो अबाउट सेन्टर भन्यो भने 1 र 2 मा ब्रेक भयो ml²/12 भयो यो सम्झिने टेक्निक भयो है अनि अबाउट साइड भन्यो भने यो दुई टुक्रालाई जोड्ने 1 + 2 भने 3 ml²/3 भयो ल यति कुरा जानिसके पछाडि नाउ मुभ टु द क्वेसन है मुभ टु द क्वेसन यो क्वेसनले के भनेको छ भने रेडियस अफ गाइरेसन अफ अ रड अबाउट एन एक्सिस पासिङ थ्रु इट्स एज भन्यो नि हेर त यसको एजबाट पास भइरहेको छ भनेको छ अनि एज भनेको साइड हो के है अबाउट साइड अथवा एज भनेर भन्यो भने कुरा एउटै हो एजबाट मोमेन्ट अफ इनर्सिया कति ml²/3 हो नि त अबाउट एजबाट मोमेन्ट अफ इनर्सिया कति हो त ml²/3 हो नि यसलाई इन टर्म अब हामीलाई त के चाहिएको हो रेडियस अफ गाइरेसन चाहिएको त्यस कारणले हामीले इक्वल्स टु के गर्न सक्छौँ m² गर्न सक्छौँ m क्यान्सल भइहाल्यो l²/3 भनेको k² भयो देयरफोर रेडियस अफ गाइरेसन के भनेको l/√3 हुन्छ ल हेर रेडियस अफ गाइरेसन कति आयो k
यो भनेको यल डिभाइड बाई स्क्वायर रुट अफ 3 आयो है त के भनेको यल डिभाइड बाई स्क्वायर रुट अफ 3 आयो यो अबाउट साइड भन्यो हैन ल हेर फर्मुला जाने भने त कति सजिलो भयो नि तिमीलाई एक्जाममा रेडियस अफ गाइरेसन अफ रड भन्ला अबाउट सेन्टर भन्ला ल ए चाहिँ भन्छ भन्ने त छैन नि त हैन रेडियस अफ गाइरेसन अफ रड अबाउट सेन्टर भन्ला रेडियस अफ गाइरेसन अफ रड अबाउट सेन्टर भनेको भने के गर्ने त भने अबाउट सेन्टर तिमीलाई थाहा छ ml स्क्वायर बाई 12 भयो इक्वल्स टु के गर्ने त रेडियस अफ गाइरेसन चाहिएको mk स्क्वायर mm क्यान्सल भयो के इक्वल्स टु के हुन्छ त l डिभाइड बाई स्क्वायर रुट अफ 12 हुन्छ के इक्वल्स टु के हुन्छ त स्क्वायर रुट अफ l बाई 12 हुन्छ ल तिमीले यहीँबाट के थाहा पाउन सक्छौ भने रेडियस अफ गाइरेसन पनि के हुँदो रहेछ भने नि रेडियस अफ गाइरेसन पनि एक्सिस चेन्ज भयो भने रेडियस अफ गाइरेसनको भ्यालु पनि चेन्ज हुँदो रहेछ है त्यही भएर रेडियस अफ गाइरेसनलाई पनि टेन्सर क्वान्टिटी भन्न मिल्छ रेडियस अफ गाइरेसनलाई पनि के भन्न मिल्छ त टेन्सर क्वान्टिटी भनेर भन्न मिल्छ अनि यो मास मास क्यान्सल भयो नि दुवै केसमा यसको मिनिङ के हो भने रेडियस अफ गाइरेसन इज इन्डिपेन्डेन्ट टु मास अफ द बडी रेडियस अफ गाइरेसन इज इन्डिपेन्डेन्ट टु मास अफ द बडी भनेर बुझ्ने है अनि एक्सिस अफ रोटेसन चेन्ज भयो भने रेडियस अफ गाइरेसन पनि चेन्ज हुन्छ यो हो रेडियस अफ गाइरेसन हामीले जान्ने तरिका हो अब हेर थोरै म यहाँ सेन्टर अफ मासको कुरा गर्छु अब है अघि यो सेन्टर अफ गाइरेसनको कुरा गरिसकेका छौँ सो सेन्टर अफ मासको कुरा गर्दै गर्दाखेरि टु मासे सिस्टमको लागि भने मैले हेर है त यहाँ सेन्टर अफ मास भनेको द्याट इज द पोइन्ट वेयर होल मास अफ द बडी इज एज्युम टु बी कन्सन्ट्रेटेड भनेर भन्छौँ नि हामी है ल हेर त जस्तो अरू डिफ्रेन्ट रिजिड बडिजको मोमेन्ट अफ एनर्जी कति कति भन्ने कुरा त हामी अर्को क्लासमा गर्छौँ है सेन्टर अफ मासको कुरा दिस इज द पोइन्ट वेयर होल मास अफ द बडी इज एज्युम टु बी कन्सन्ट्रेटेड भनेर भन्छौँ नि हामीले है ल मैले के गरेँ भने लोकेसन हामीलाई लोकेसन चाहिएको छ कि लोकेसन अफ सेन्टर अफ मास सेन्टर अफ मासको लोकेसन कहाँ हुन्छ त भनेर हामीलाई जान्नुपर्ने छ अब हेर त लोकेसन अफ सेन्टर अफ मास कहाँ हुन्छ भन्दै गर्दाखेरि मैले के गरेँ भने म दुईवटा मासेसहरू लिएँ मैले M1 र अर्को मैले M2 भन्ने मासेस लिएँ है ल M1 र M2 भन्ने मास लिएँ मैले यहाँनिर M1 अनि M2 छ यिनीहरूको सेन्टर जोइन गर्ने लाइन यो भयो है M1 र M2 छ अब यिनीहरू बिचको सेपरेसन सर्टेन सेपरेसन होला अब मैले के गर्छु भने नि फर्स्ट केसमा M1 इक्वल्स टु M2 गर्छु मैले हेरेँ त M1 इक्वल्स टु M2 गरेँ भने यी दुवै मास के छ भने नि है है सेन्टर अफ मास भनेको इट इज अ पोइन्ट है इट इज अ पोइन्ट वेयर अघि मैले लेखिसकेको थिएँ त्यहाँ वेयर होल मास अफ द बडी इज वेयर होल मास अफ द बडी इज it is a point where whole mass of the body is assumed to be concentrated है assumed to be concentrated जहाँ होल बडीको जम्मै मास कन्सन्ट्रेट भएको छ त्यो पोइन्टलाई हामी सेन्टर अफ मास भन्छौँ अब दुईवटा मासेसहरू इक्वल भएको केस गरेँ मैले M1 र M इक्वल छ भने M1 र M2 इक्वल छ भने हेर एक्ज्याक्टली मैले यहाँनिर एउटा पोइन्ट लेख्छु हेर है माथिको फिगरमा एउटा पोइन्ट लेखेँ मैले यो मिड पोइन्ट हो ओ भनेर लेखेँ है ओ भनेको मिड हो भने सेन्टर अफ मासको लोकेसन कहाँ हुन्छ त दुईटा मास इक्वल भयो भने एक्ज्याक्टली ओमै हुन्छ सेन्टर अफ मास है एक्ज्याक्टली कहाँ हुन्छ ओमै हुन्छ र M1 देखि सेन्टर अफ मास R1 छ M2 देखि चाहिँ R2 छ एकछिन यो M1 M2 लेखेँ मैले भने M1 R1 इक्वल्स टु M2 के हुन्छ R2 हुन्छ जहिले पनि M1 R1 र M2 R2 भनेको मोमेन्ट हो क्या त्यो मोमेन्ट के हो त भने मोमेन्ट अबाउट सेन्टर अफ मास हो र नम्बर 2 मा मैले एउटा फिगर बनाउँछु हेर है त M1 ग्रेटर देन M2 भनेर बनाएँ मैले M1 ग्रेटर देन M2 बनाएँ भने यो हाम्रो M1 अर्को हाम्रो के त भने M2 भयो अहिले के बुझौँ भने M1 इज ग्रेटर देन M2 छ M1 इज ग्रेटर देन M2 छ हाम्रो O यही छ O भनेको मिड हो यस्तो अवस्थामा सेन्टर अफ मासको लोकेसन हामीले यतातिर पाउँछौँ ल मैले फिगर बनाएँ M1 देखि डिस्टेन्स कति छ R1 छ M2 देखि कति छ R2 छ यहाँ पनि M1 R1 इक्वल्स टु M2 R2 नै हो है र नम्बर 3 मा गए म नम्बर 3 मा हामीसँग के छ भने M1 इज लेस देन M2 अथवा M2 इज ग्रेटर देन M1 छ है त M1 भयो अर्को M2 भयो M1 छ हामीसँग अर्को M2 छ हेर त M1 र M2 छ M1 र M2 छ अब हेर ओ मिड सधैँ छ M2 ग्रेटर छ अब M2 तिर चाहिँ सेन्टर अफ मास हुन्छ यसको मिनिङ के हो भने नि यो फिगरले के बोलिरहेको छ हेर त भने जतातिर हेभियर मास छ त्यतैतिर सेन्टर अफ मास शिफ्ट हुन्छ जहिले पनि है द लोकेसन अफ है द लोकेसन अफ
the location of center of mass is always nearer to the location of center of mass is always nearer to a heavier mass भनेर जान्ने है त the location of center of mass is always nearer to a heavier mass भनेर जान्ने है एउटा पोइन्ट यो हो यो तस्बिरले बोलेको कुरा यो हो र m1 r1 equals to m2 r2 भन्ने रिलेसन चाहिँ दिस इज भ्यालिड ओन्ली है दिस इज अबाउट के हो त भने अबाउट सेन्टर अफ मास मोमेन्ट अबाउट सेन्टर अफ मास हो हामीले अबाउट सेन्टर अफ मास हेर्यौ भने मात्रै m1 r1 equals to m2 r2 हुन्छ जस्तो दुईटा मास छ m1 र m2 हैन एउटा कुनै पोइन्ट ल्याइदियो हामीले p यो r1 छ यो r2 छ भने यतिकै m1 r1 equals to m2 r2 हामी लेख्दैनौं यो के हो भने मोमेन्ट अफ इनर्शिया सरी मोमेन्ट अबाउट सेन्टर अफ मास हेरिन्छ है मोमेन्ट अफ के हेरिन्छ त सेन्टर अफ मास हेरिन्छ मोमेन्ट अबाउट सेन्टर अफ मास हेरिन्छ m1 r1 equals to m2 r2 है र हामी यसरी पनि लेख्न सक्छौं कि लोकेसन अफ सेन्टर अफ मास कति भन्यो भने तिमीले यस्तो रिलेसन देखिरहेको हुन्छौ m1 r1 plus m2 r2 divided by m1 plus m2 भनेर लेख्छौं हामी है m1 r1 plus m2 r2 divided by m1 plus m2 भनेर लेखिरहेको हुन्छौ यहाँबाटको तिमीहरुको कमन कुरा चाहिँ तिमीले के जान्ने हो यहाँ भने द लोकेसन अफ सेन्टर अफ मास इज अलवेज नियरर टु अ हेभियर वन है द लोकेसन अफ सेन्टर अफ मास इज अलवेज नियरर टु अ क्लोजर टु अ हेभियर मास हुन्छ भनेर जान्ने यदि दुईटै मास इक्वल भयो भने एक्ज्याक्टली कहाँ हुन्छ पहिलो केसमा हेर m1 equals to m2 भयो भने तनावको विषय नै भएन के हुन्छ त भने सेन्टर अफ मास एक्ज्याक्टली मिड पोइन्टमा हुन्छ है m1 equals to m2 भयो भने एक्ज्याक्टली बीचमा हुन्छ भन्ने कुरा जान्ने है त यो चाहिँ लोकेसन अफ सेन्टर अफ मास निकाल्ने फर्मुला हो यो फर्मुला लोकेसन अफ सेन्टर अफ मास फाइन्ड आउट गर्ने फर्मुला हो यस्तो इक्वेसन हुन्छ भनेर मैले लेखिदिएको है ल सर अब हेर के छ भने हजुर सर त्यो m1 r1 equals to m2 r2 त्यो अबाउट सेन्टर अफ मास जुन भन्नुभयो नि त्यो अबाउट सेन्टर अफ मासमा मात्र यो फर्मुला लाग्छ भनेर अनि यो सर सेन्टर अफ मास भनेको सर कतिखेर जतिखेर त्यो मिड पोइन्टमा लाई हुन्छ त्यतिखेर मात्र हैन मिड पोइन्ट मात्र कहाँ भयो त यो त जहाँ पनि हुन्छ यो त यस्तो भयो ल मिड पोइन्ट एउटा यहाँ पनि लाग्यो r1 र r2 चेन्ज भयो कि भएन दोस्रो फिगरमा चेन्ज भयो सर ल अनि r1 र r2 को भ्यालु चेन्ज भयो नि त भनेको अबाउट सेन्टर अफ मास यो थर्ड को लागि हेर यहाँबाट m1 देखि r1 m2 देखि r2 हैन त फेरि यहाँ पनि m1 r1 equals to m2 r2 तीनवटै फिगरमा यो भ्यालिड छ हैन सर हो एकदम एक्ज्याक्टली मजाले छ त्यही भएर किनभने सेन्टर अफ मास बाटोको डिस्टेन्स मात्रै मेजर गर है भन्न खोजे अब मैले भ्यालिड छ बाबु तीनटैमा है ए हुन्छ सर ल जस्तो हेर त जस्तो हामीलाई ल 1 kg and 2 kg mass are है ल 1 kg and 2 kg mass are 9 meter apart भने ल the location of center of mass है त the location of center of mass है from 1 kg mass भनेर लेखे from 1 kg mass is at a distance of भने is at a distance of भने मैले 1 meter 3 meter 4 meter 6 meter भनेर लेखे ल 1 kg and 2 kg mass are 9 meter apart. The location of center of mass from 1 kg mass is at a distance of भने हेर त एउटा 1 kg छ है त m1 1 kg छ अर्को m2 छ कति छ 2 kg छ यिनीहरु बीचको सेपरेसन कति छ त भने 9 मिटर छ है यिनीहरु बीचको सेपरेसन कति छ त 9 मिटर छ हेर त अब यो मिड पोइन्ट हो अब आफै आइडिया लगाऊ के तिमीले फर्मुला अप्लाई गर्ने आफ्नो ठाउँमा छदै छ हैन के छ भने 1 kg र है 1 kg र 2 kg को केसमा है 1 kg र 2 kg को केसमा 2 kg हेभियर हो द लोकेसन अफ सेन्टर अफ मास विल बी नियरर टु 2 kg भन्ने कुरामा त हामीलाई डाउट भएन नि भने आधा मात्रै भने कति 4.5 हो नि 1 kg बाट कति डिस्टेन्स टाढा भनेपछि obviously 4.5 भन्दा धेरै हो 4.5 भन्दा धेरै एउटा मात्रै अप्सन छ अप्सन डी भयो है त अप्सन के भयो त डी भयो
त्यही भएर चाहिँ हामी यसरी पनि फाइन्ड आउट गर्न सक्छौँ अथवा होइन म त M1 R1 गरेर गर्छु भनेर गर्यो भने पनि तिम्रो एन्सर आउँछ नि है ल M1 बाट R1 डिस्टेन्स टाढा भयो M2 बाट हजुर फेरि भनिदिनु न बुझाइदिनु ल पख म एकैछिन पख है त म फर्मुलाबाट सिकाउँछु पहिला ल M1 R1 इक्वल्स टु M2 R2 भयो ल M1 1 kg R1 त सोधेको छ M2 भनेको 2 kg R2 भने कति 9 माइनस R1 लेख्न सक्यो नि त ल R1 इक्वल्स टु 18 माइनस 2 R1 भयो 3 R1 इक्वल्स टु 18 यसरी R1 भनेको 6 मिटर आयो यो फर्मुलाबाट आयो हेर है अब हामीलाई त एउटा 1 kg छ अर्को कति छ भने 2 kg छ हेर त एउटा 1 kg छ अर्को के छ भने 2 kg छ र यो 1 kg र 2 kg भनेपछि अब हामी यो ओ भने मिड हो है अब लोकेसन अफ सेन्टर अफ मास विल बी नियरर टु हेभियर मास भन्यो नि पक्कै पनि 2 kg तिर छ सेन्टर अफ मास कता छ भने पक्कै पनि 2 kg तिर छ पक्कै पनि यहाँ सेन्टर अफ मास कतै छ भने यो त कति टाढा सेन्टर आधा भन्दा टाढा हो नि त आधा भन्दा टाढा हो यो दुईटा बीचको सेपरेसन कति छ त 9 मिटर छ यो दुईटा बीचको सेपरेसन 9 मिटर छ भने अब हामी क्लियरली के भन्न सक्छौं भने हेर त हामी क्लियरली के भन्न सक्छौं भने यदि आधा मात्रै भनेको त 4.5 मिटर हो नि त 4.5 मिटर भन्दा धेरै हुनु पर्यो 4.5 मिटर भन्दा धेरै भनेको अप्सनमा कुन छ त एउटा मात्रै छ 6 मिटर भयो है त कति भयो त 6 मिटर भयो ल गुड अब हेर त अब मैले 2 मास सिस्टमको लागि भने हैन सिंगल बडी सिस्टमको लागि लोकेसन अफ सेन्टर अफ मास भने मैले है लोकेसन अफ सेन्टर अफ मास भनेर भने मैले सिंगल बडी सिस्टमको लागि त्यो सिंगल बडी सिस्टमको लागि भनेको कस्तो हो भने नि हेर्न त सिंगल बडी सिस्टमको लागि चाहिँ ल हेर सिंगल बडी सिस्टमको लागि भन्दै छु मैले सिंगल बडी सिस्टम भनेको जस्तो मानौ कुनै रिङ छ एउटा सर्कुलर बडी छ सर्कुलर बडी एउटा भित्र खाली छ भने त्यसलाई रिङ भन्छौं यदि भरिएको छ भने त्यसलाई हामी डिस्क भन्छौं है त रिङ र डिस्कको कुरा अब यसको सेन्टर अफ मास कहाँ हुन्छ भने एक्ज्याक्टली यस्ता युनिफर्म बडीहरुमा सेन्टर अफ मास एक्ज्याक्टली सेन्टरमा हुन्छ के है त्यो कुरो ख्याल गरौँ अनि हामीले के त भने स्फियरमा भनौं ल स्फेरिकल बडी पनि के हुन्छ एउटा सोलिड स्फियर हुन्छ अर्को होलो स्फियर हुन्छ भरिएको छ भने सोलिड खाली छ भने होलो यिनीहरुको पनि सेन्टर अफ मास एक्ज्याक्टली कहाँ हुन्छ सेन्टरमै हुन्छ युनिफर्मली डिस्ट्रिब्युटेड मासेसहरुमा एक्ज्याक्टली सेन्टर अफ मास सेन्टरमै हुन्छ तर अब कुरो के रह्यो भने नि यसलाई आधा बनाइदिनु न आधा बनाएपछि सेमी रिङ भयो नि त सेमी रिङ भएपछि सेमी रिङको कुरा आउला अथवा सेमी डिस्कको कुरा आउला हो यो केसमा चाहिँ सेमी आधा भयो भने अब सेन्टर अफ मासको लोकेसन कहाँ हुन्छ स्फियर पनि के भयो आधा गर्यो भने है आधा गर्यो भने अब हेर एउटा के होला हेमी सोलिड स्फियर होला हैन एउटा चाहिँ हेमी होलो स्फियर होला अथवा होलो हेमी स्फियर होला हेमीको कुरा गर्छौं हामी है ल हेर यो सिम्पली एउटा के भने मैले भने सिम्पली एउटा एक्जाम्पलको कुरा मात्रै भने मैले अब आधाको कुरा भयो भने सेन्टर अफ मासको लोकेसन कहाँ हुन्छ त्यो हामीलाई चाहियो एउटा कोन छ हामीसँग है त हामीसँग के छ कोन छ यो कोनको सेन्टर अफ मासको लोकेसन कहाँ हुन्छ त्यो चाहियो ट्रायंगल छ ट्रायंगलमा सेन्टर अफ मासको लोकेसन कहाँ हुन्छ त्यो हामीलाई चाहियो भने अब म एउटा प्याटर्न लेख्छु यहाँ एउटा वे लेख्छु त्यो वे को लागि चाहिँ ल हेर है त्यो एउटा वे लेख्छु मैले र त्यो वे को लागि चाहिँ हामीले एकपल्ट थोरै ध्यान दियौ जस्तो सीटी भनेर लेख्छु हेर है त सी टी एच आर एस डी भनेर लेखेँ मैले हेर है लोकेसन अफ सेन्टर अफ मास खोज्दै छौं हामीले सी भनेको कोन हो टी भनेको ट्रायंगुलर ल्यामिना हो ट्रायंगुलर बडी हो सुन है टी भनेको ट्रायंगुलर ल्यामिना हो अथवा ट्रायंगुलर बडी भने हो है ट्रायंगुलर ल्यामिना अथवा ट्रायंगुलर बडी भनेर भनेको हो यस भनेको होलो हेमिस्फियर भनेर बुझ्छ अब हामी किन स्फियर मात्रै भन्यो भने त एक्ज्याक्टली सेन्टरमा हुन्छ भनेर थाहा छ नि त्यही भएर होलो हेमिस्फियर आर भनेको रिङ हो कस्तो छ रिङको त सेन्टरमा हुन्छ त्यो त जान्नु पर्दैन आधा भयो भने कहाँ हो भन्ने कुरो हाम्रो सेमी रिङको कुरा गरे मैले यस भनेको के हो यस भनेको सोलिड स्फियर अथवा सोलिड हेमिस्फियर किन सोलिड स्फियर भयो भने त एक्ज्याक्टली कहाँ हुन्छ त सेन्टरमा हुन्छ है एक्ज्याक्टली कहाँ हुन्छ त सेन्टरमा हुन्छ सोलिड हेमिस्फियर वेट सोलिड हेमिस्फियर डी भनेको डिस्क हो डिस्कको कहाँ हुन्छ भने एक्ज्याक्टली सेन्टरमा हुन्छ तर हामीलाई के चाहियो सेमीको कुरा चाहियो है त हामीलाई के चाहियो त सेमीको कुरा चाहियो यो कन्फ्युज नहोस् है फेरि
सेमी सुन त लास्टको तीनवटामा 2 3 4 भनेर लेखेँ लास्टको तीनवटामा 2 3 4 लेखेँ अनि त्यही कुरा रिपिट गर्छु 4 3 2 भनेर लेख्छु ल हेर 2 है 3 4 4 3 2 एउटा प्याटर्न बनाएर त 2 3 4 4 3 2 लेखेँ अनि यतापट्टि चाहिँ पाई 8 3 पाई भन्ने चाहिँ एउटा प्याटर्न है पाई 8 3 पाई भनेको चाहिँ एउटा यो प्याटर्न हो र यो प्याटर्नलाई चाहिँ फलो गर्ने है 2 3 4 4 3 2 लेख्यो हामीले अनि पाई 8 3 पाई 8 3 पाई भनेको चाहिँ अब यो पढ्दा पढ्दा जानिन्छ है अब हेर है अब हामीले 2 3 4 4 3 2 2 3 4 4 3 2 पाई 8 3 पाई 8 3 पाई भनेर लेखेँ मैले अब हेर त अब के गर्ने भने नि यसलाई पनि म रेडले लेखिदिन्छु बखा है त पाई 8 3 पाई 8 3 पाई अब के गर्ने भने हेर त के गर्ने अब भने नि यो डिस्क भन्यो भने त के हुन्छ रेडियस हुन्छ सोलिड हेमिस्फियर रेडियस हुन्छ आर थपिदियो रिङमा के हुन्छ रेडियस हुन्छ आर थपिदियो होलो हेमिस्फियर रेडियस हो आर ट्रायंगलमा हाइट हुन्छ कोनमा के हुन्छ हाइट हुन्छ ल सेन्टर अफ लोकेसन अफ मास कहाँ हुन्छ त भने यस्तो हो भनेको अब कोनको लागि h/4 भनेको यो बेसबाट कति हाइट माथि हुन्छ भन्यो भने नि है ल कति हाइट यो h हाइट छ यसको भने 1/4 अफ हाइटमा चाहिँ सेन्टर अफ मासको लोकेसन हुन्छ भनेर बनेको हो यो सेन्टर अफ मास भनेर बनेको हो यो है h/4 मैले के लेखेँ c भनेको कोन t भनेको ट्रायंगुलर ल्यामिना h भनेको होलो हेमिस्फियर r भनेको रिङ सेमी हो h भनेको सोलिड हेमिस्फियर d भनेको डिस्क सेमी हो अब हामीले यो प्याटर्न बनाउनलाई त यो प्याटर्न लेख्नलाई त CTHRSD त हामीले सिरियली लेख्नु पर्यो नि त यो CTHRSD सिरियली लेख्न सकिएन भने हामी चिप्लिन्छौँ नि त हैन प्याटर्न मिल्दैन त्यसकारण हेर त अब के बुझौँ भने नि सी भनेको कोरोना भनेर लेखेँ मैले ल है त सी कोरोना भनेर लेखेँ टी भनेको टाइम कोरोना टाइम है यो कोरोना टाइम हो नि त कोरोना टाइम यो हातमा लेखेँ मैले ल यसबाट हातमा राम्रोसँग लेखेँ ल राम्रोसँग हेर त हातमा राम्रोसँग हातमा यसरी भनौँ न राम्रोसँग भन्दा नि म यसरी भनिदिन्छु भर्खर त हातमा राम्ररी सेनिटाइजर दलौँ भन्छु है त सेनिटाइजर दलौँ भने ल हेर त मैले के लेखेँ भने नि कोरोना टाइममा अथवा यो कोरोना टाइम हो कोरोना टाइममा हातमा राम्रोसँग सेनिटाइजर दलौँ भन्यो भने कोरोना टाइम सी टाइममा टी हातमा एच राम्ररी आर सेनिटाइजर एस डी दलौँ आयो नि त प्याटर्न आयो नि CTHRSD भनेर घोकिरहनु परेन के कोरोना टाइममा हातमा राम्ररी सेनिटाइजर दलौँ हैन CTHRSD आयो अनि लाइन यसरी ड्र गर्छौ अनि के गर्छौ तिमी लास्टको 2 3 4 लेख्छौ 2 3 4 अनि 4 3 2 है त तल 4 3 2 2 3 4 4 3 2 2 3 4 4 3 2 अनि पाई 8 3 पाई 8 3 पाई लेख्छौ पाई 8 3 पाई अनि डिस्क भन्यो भने रेडियस हुन्छ आर स्फियर रेडियस रिङ रेडियस होलो हेमिस्फियर रेडियस ट्रायंगलसँग के हुन्छ हाइट कोनसँग के हुन्छ हाइट भनेको यो के हो भने कसरी बुझ्ने डिस्क भन्यो नि सेमी डिस्कमा यो त डी भनेर जम्मै सेमी हो सेमी डिस्कमा सेन्टर अफ मासको लोकेसन कहाँ हुन्छ भनेर कसैले भन्यो भने यो भनेको यस्तो हो यो डिस्क भयो भने यो सेन्टरबाट चाहिँ कति हाइट माथि हुँदो रहेछ भने ल हेर यहाँनिर कतै होला 4r/3 पाई डिस्टेन्समा चाहिँ के हुन्छ त सेन्टर अफ मासको लोकेसन हुन्छ भनेर भनेको हो क्या यो त्यसरी बुझ्नुपर्छ है यो कुरो ख्याल गर्ने यो भनेको चाहिँ सेन्टर अफ मास फर सिंगल बडी सिस्टमको लागि यसरी हामी सम्झिन सक्छौँ है कोरोना टाइममा हातमा राम्रोसँग सेनिटाइजर दलौँ भन्ने फर्मेटलाई लियो भने है अब यसरी भने पनि हुन्छ किन कोरोना मात्रै सिनेमा टाइम हैन सिनेमा टाइम यसबाट हाम्रो लेखेँ मैले यसबाट चाहिँ है यसबाट हाम्रो आरबाट राजेश है यसबाट राजेश हमाललाई हामी सुपर दाई भन्छौँ नि राजेश दाई भन्छौँ नि है कोरोना टाइम अथवा हाम्रो मात्रै किन लेखौँ हैन हमाल राजेश भनौँ न के छ र कोरोना सिनेमा टाइम हमाल राजेश सुपर दाई भन्यो भने के हुन्छ
CTH है RSD। अब यसलाई जसरी हुन्छ नेमोनिक्स भनेका फिजिक्समा त्यति धेरै काम त गर्दैन नेमोनिक्सले, तैपनि कतिपय ठाउँमा चाहिँ हामीले यसरी रिलेसनहरू सम्झिनलाई यसो चाहिँ हामीले एउटा एक खुड्किलाको रूपमा मात्र लिन्छौँ। अदरवाइज फिजिक्समा हाम्रो लजिक नै इम्पोर्टेन्ट हुन्छ है। ल अब बाँकी कुरा हामी अर्को क्लासमा डिल गर्छौँ है त। ल भन के सोध्नु छ भने भनिहाल। सर योबाट क्वेशन कस्तो सोध्छ? योबाट सेन्टर अफ मासको लोकेसन भनेर सोध्छ कान्छा है। रोएको कति भयो त नि सब पढ्नु सर। ल भन नानु। सर हजुर हजुरले माथिको रिलेसनमा थियो नि अँ त्यो समिश्रणको I इक्वल टु 1 हुन्छ यालो सर। I इक्वल्स टु 1 to n भने हो, 1 भने हो त्यो यल होइन। I इक्वल्स टु 1, 1 देखि n सम्म 1 2 3 4 हुँदै n सम्म गएको भनेको हो त्यो है। तर I इक्वल टु 1 हो है। I इक्वल्स टु 1 हो। त्यो कन्फ्युज भयो भने I नलेखे पनि हुन्छ क्या। समेसनमा चाहिँ I इक्वल्स टु 1 to n जुन छ त्यो नलेखेर समेसन MI RI² मात्र लेखे भइहाल्छ है। यस सर। सर यो हजुर ल भन्नु लेखाएको नानु। यो हजुर लेखाउनु भयो नि भर्खरै h/4 h/3 हरू यिनीहरू भनेको यो के भन्छ कोनमा अनि यिनीहरुमा लोकेसन अफ त्यो सेन्टर अफ मासको यो चाहिँ यो हुन्छ भनेर भन्नुभयो हो। ओके सर। यो सिंगल बडी सिस्टममा सेन्टर मासको लोकेसन कहाँ हुन्छ त भनेर चाहिँ यो सम्झिनको लागि भनेर यो खालको चाहिँ एउटा कुरा गर्यो हामीले है। ओके सर। ल अब सबैजनालाई चाहिँ थ्याङ्क यू एभ्रीवन है। ल हेभ अ नाइस नाइट है त।